हेलो फ्रेन्ड, वेलकम ब्याक टु माई च्यानल। हजुरलाई मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ मैले यो युरी राइट्सको फ्यान अनबक्सिङ गर्न गइरहेको छु। जस्तो पर्चेस गरेर भर्खर ल्याएको। यो पसलमा के भन्छन् धेरै उम्सो बढेको छ, अनि त्यो कारणले चाहिँ फ्यान ल्याएको। म एउटै स्ट्यान्ड फ्यान ल्याएको छु। जस्तो यसको कम्पनी चाहिँ हेर्न सक्नुहुन्छ, युनी राइट्स भन्ने कम्पनी छ। र यो चाहिँ अरू भन्दा अलिकति हाई स्पिड नै छ। जस्तो मसँग एउटा लुमिनसको छ, यसको चाहिँ कति छ स्पिड भनेपछि चाहिँ म देखाइदिन्छु। जस्तो यहाँ हेर्न सक्नुहुन्छ, म देखाउने कोसिस गर्छु। हेर्न सक्नुहुन्छ, जस्तो 1350 आरपिएम, अनि त्यसपछि 58 वाट 400 mm। ब्लेड त यत्रै छ यसको पनि। ब्लेड त यसको माथि के लेखेको छ त्यो पनि हेरौँ। जस्तो के लेखेको छ भन्दाखेरि यसको यहाँ फोकसको लागि सरी, जस्तो हेर्न सक्छौँ भोल्टेज चाहिँ 162 220 50 हर्ज सिङ्गल फेज एसी सप्लाई लेखेको छ। अनि रेटेड पावर चाहिँ जस्तो नर्मल स्पिडमा चाहिँ हाम्रो 55 वाट खाने भयो त्यो बराबर, अनि हाई स्पिडमा चाहिँ 80 वाट खान्छ। र नर्मल स्पिड चाहिँ कति छ त्यसमा चाहिँ 1350 आरपिएम थियो पनि यसको 1300 अथवा 1300। र यसको हाई स्पिडमा चाहिँ 2100 अथवा 2100। यसको पनि त्यही 400 mm को ब्लेड छ। अनि त्यसपछि यसको मोडल नम्बर चाहिँ स्विप प्लस एचएस पेट लेखेको छ र सनराइज कम्पनीको। अनि यतातिर चाहिँ हेर्न सक्छौँ के लेखेको छ भन्दाखेरि चाहिँ सबै आफै पढ्न सक्नुहुन्छ। जस्तो देखेको हो म देखाउने कोसिस गर्छु। सबै पढ्न सक्नुहुन्छ के लेखेको छ भनेर, जस्तो कति भोल्टेज कस्तो छ भनेर यो लेखेको। अनि यसमा चाहिँ 2 वर्षको वारेन्टी छ। अनि यसमा थर्मल प्रोटेक्सन पनि, ओभरहेड प्रोटेक्सन अथवा थर्मल प्रोटेक्सन दिएको छ। अनि जर्क फ्री एन्ड युनिफर्म ओसिलेसन भनेर घुम्दाखेरि क्यारक्यार गर्दैन भन्छ। एरोडाइनामिक्स पिपी ब्लेड, प्लास्टिक ब्लेड। अनि त्यसपछि लो पावर कन्जम्पसन, डुअल कलर, अनि 24 मन्थको वारेन्टी छ। अब यसलाई मैले अनबक्सिङ गर्न गइरहेको छु। यसको स्ट्र्याप कतातिर छ, जस्तो यहाँनिर हुन्छ यसको। अनि त्यसपछि हामी यसलाई अनबक्सिङ गर्छु। म धेरै दिन भइसकेको थियो भिडियो पनि नबनाएको, अनि यो पर्चेसिङ गरेर यसो सेयर गरौँ भन्नको लागि मैले भिडियो बनाएको। नाइट टाइम छ, रातिको समय भएको कारणले अब हल्का भिडियो क्वालिटी लस हुनसक्छ, त्यो हेर्नु त्यसको लागि सरी छ एकदम। जस्तो यो ब्लेड भयो, सबै ड्यामेज केही भएको छ कि त्यो पनि हेर्न पर्छ मैले हो। अनि यो भयो ब्लेडको त्यो प्रोटेक्सन भयो, यो युनिनरको अगाडितिरको। अनि त्यसपछि यो हाम्रो त्यही के भन्छ बान्नको लागि। अनि अर्को चाहिँ ब्लेड छ, 3 ब्लेड छ। यसको स्पिड बढी भएको कारणले अलिकति बढी स्पिड दिन्छ कि भन्ने, हावा बढी दिन्छ भन्ने कुरो हुन्छ। जस्तो यो हो, तलको हाम्रो बेस स्ट्यान्ड छ। बेस स्ट्यान्ड अलिकति हेभी नै छ। जस्तो यो चाहिँ हाम्रो प्लास्टिकै छ, तर खाँदिएको प्लास्टिक अलिकति हेभी हुनुपर्छ, नत्र भने पल्टिने डर हुन्छ। त्यो कारणले बेस स्ट्यान्ड दिएको छ। अनि त्यसपछि हाम्रो डन्डी, यो चाहिँ हाम्रो एडजस्ट गर्नु पनि हल्का यसरी खोल्नुभयो भने यसरी एडजस्ट गर्न मिल्छ। यसलाई चाहिँ अब कत्रो चाहियो साइज हो त्यत्रोमा। अनि त्यसपछि टाइट गरिदिनुहोस्, त्यो भयो। अनि त्यसपछि अब मेन चिज हेड, यसको अरू त केही छैन, खाली नै छ यसको अब हेड।
यस्तो यहाँनिर यसरी प्रोटेक्सन दिएर चलाएको छ। 3 स्पिड छ यसमा। अनि आफ्नो कम्पनीको लोगो सोगो हानेको छ। अब यसलाई पनि खोल्छु म। अनि टुटफुट नहोस् भन्नको लागि यसरी प्रोटेक्सन दिएको छ। हल्का टाइट। त्यसपछि यो मोटर भयो, यसलाई टाइट गर्ने। अनि यही नै थियो अनबक्सिङ, यो भयो र आजको लागि चाहिँ यति नै। ल हेर्न सक्नुहुन्छ फेरि यहाँ पनि अब कति छ आरपिएम के छ भनेर देखाएको छ। बाहिर पनि देखाएको थियो तर यसको सिरियल नम्बर यति हो भनेर देखाइरहेछ। ल ठिक छ, यति नै हो। मैले यसो अनबक्सिङ गरेर साथीहरूसँग सेयर गरौँ भन्नको लागि यो भिडियो बनाएको हो। र मेरो च्यानललाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। हस्त धन्यवाद।